अफगानिस्तानलाई मानवीय सहायता लिएर नेपाली टोली काबुल उड्यो। नेपालले खाद्यान्न औषधि सहित 14 टन सहयोग सामग्री हस्तान्तरण गर्ने। बतास समूहले पशुपतिमा सञ्चालन गरेको धर्मशाला निरीक्षणपछि मन्त्री प्रेम आलेको भनाई 7 स्टार होटेल जस्तो रहेछ, म छाँगाबाट खसे जस्तो भए। पोखराका लागि उडेको गुड एयरको जहाजमा प्राविधिक समस्या, पुनः काठमाडौँ फर्काइयो। जहाज उडिसकेको 5 मिनटपछि जहाजको ढोका आफै खुलेको एक यात्रुको दाबी भने पुष्टि हुन बाँकी। स्वास्थ्य कर्मी धमाधम संक्रमित बनेपछि अस्पतालमा समस्या। राजधानीका केन्द्रीय स्तरका 6 अस्पतालमा मात्रै 200 भन्दा बढी डाक्टरहरूमा कोरोना संक्रमण। कोरोना परीक्षण नाकामा मात्रै सीमित, सार्वजनिक गाडी चढेर घर गइरहेका छन् संक्रमित। एमसीसी पास गर्नको लागि नेपाललाई निर्वाचनसम्म पर्खन नसकिने अमेरिकाको भनाई। स्याङ्जामा आजबाट अनिश्चितकालका लागि स्मार्ट लकडाउन। आजबाट अनलाइनबाट मात्रै पुनः श्रम स्वीकृति दिइने। भारतमा एकै दिन 2,71,000 बढीमा कोरोना संक्रमण। ओमिक्रोन संक्रमितको संख्या 7,000 नाग्यो। दुवै डोज खोप लगाएकी महिलाको ओमिक्रोनबाट मृत्यु। नारायणहिटी दिन नमान्दा मेरो सरुवा भएको पूर्व सचिव कृष्ण प्रसाद देवकोटाको भनाई। संवेदनशील सङ्ग्रहालयको जग्गा भाडामा दिनु कुकर्म हुन्छ भनेर फाइल फिर्ता पठाइदिएको थिएँ। भोइस किड्स सिजन 1 को उपाधि जेनिस उप्रेतीले जिते 15 लाख रुपियाँ पुरस्कार। वीरेन्द्रनगर भूकम्पको उच्च जोखिममा। धादिङ पहिरोमा पुरिएका 1 जनाको शव भेटियो, 2 जनाको अवस्था अझै अज्ञात। फेरि सुरु भयो ध्रुवे हात्तीको आतंक, आक्रमणबाट 1 सैनिकको मृत्यु। अफगानिस्तानलाई मानवीय सहायता प्रदान गर्न नेपाली टोली आज काबुलतर्फ प्रस्थान गरेको छ। परराष्ट्र मन्त्रालयकी सहसचिव तथा प्रवक्ता सेवा लम्साल सहितको नेपाली डेलिगेसन टोली आज बिहान हिमालयन एयरलाइन्सको विमानबाट त्यसतर्फ प्रस्थान गरेको हो। औषधि, घरायसी सामान र लत्ता कपडा सहित 14 टन सहायता सामग्री लिएर नेपाली टोली त्यसतर्फ लागेको हो। परराष्ट्र मन्त्री नारायण खड्काले त्रिभुवन विमानस्थलमा लम्साल सहितको टोलीलाई बिदाई गर्नुभएको हो। काबुलमा नेपाली टोलीले त्यहाँ स्थित संयुक्त राष्ट्र सङ्घको कार्यालयलाई सहायता सामग्री हस्तान्तरण गर्ने भएको छ। मानवीय सङ्कटसँग जुधिरहेको अफगानिस्तानलाई सहायता गर्न राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले गरेको आग्रह अनुसार नेपालले पनि सहायता प्रदान गरेको हो। राष्ट्रसङ्घले अफगानिस्तानलाई $4.4 बिलियन बराबरको सहायता आवश्यक भएको जनाएको छ। सार्क अध्यक्ष मुलुक नेपालले सङ्गठनको कान्छो सदस्य अफगानिस्तानलाई नैतिक र मानवीय सहयोग गर्न लागेको हो। उद्योग वाणिज्य सङ्घ, परिसङ्घ, चेम्बर अफ कमर्स, निजी क्षेत्र र व्यवसायीको पहलमा नेपालले सहायता सामग्री जुटाएको हो। हिमालयन एयरलाइन्सले च्यारिटी उडान गर्ने भएको हो। विश्व सामु हाम्रो क्षमता देखाउन सक्ने खुबी हामीसँग छ, हामी त्यो उदाहरण पेश गर्न चाहन्छौँ। विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले भन्नुभयो, हामी साझा संस्कृति र सभ्यताले गाँसिएका छौँ र परेको बेला सघाउनु नेपालको नैतिक दायित्व पनि हो। नेपालले इतिहासमा पहिलोपटक सङ्कटमा परेको मित्र राष्ट्रलाई सघाएको बताउँदै मन्त्री खड्काले पहिलोपटक जहाज लिएर नेपाल मानवीय सहयोगमा जाँदै गरेको बताउनुभयो। गत अगस्तमा तालिबानले सत्ता कब्जामा लिए यता त्यहाँ चरम मानवीय सङ्कट उत्पन्न भएको मन्त्री खड्काले बताउनुभयो। त्यहाँको कुल जनसङ्ख्यामध्ये 2,70,00,000 जनसङ्ख्या मानवीय सहायताको पर्खाइमा रहेको जनाइएको छ। 70 लाख मध्ये 30 लाख बालबालिका कुपोषणको शिकार भएको र ठण्डीले बालबालिका प्रभावित भएको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास समूहले सञ्चालन गर्दै आएको धर्मशाला देखेर आफू सक्ट भएको बताउनु भएको छ। धर्मशालाको आज बिहान निरीक्षण गर्दै उहाँले धर्मशाला 7 स्टार होटेल जस्तो भएको बताउनु भएको हो। उहाँले यसबारे छानबिन समितिले भोलि प्रतिवेदन बुझाउने र त्यसपछि आवश्यक निर्णय लिने मन्त्री आलेले बताउनुभयो। छानबिन प्रतिवेदन आइसकेपछि दुधको दुध, पानीको पानी हुन्छ। काठमाडौँबाट पोखरा जाँदै गरेको गुड एयरलाइन्सको हवाई जहाजमा प्राविधिक गडबडी भएपछि पुनः काठमाडौँ फर्काइएको छ। अहिले प्राविधिकहरूले जहाज जाँच गरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरले प्राविधिक गडबडी आएपछि जहाज फर्किएको र प्राविधिक टोलीले जाँच गरिरहेको जानकारी दिनुभयो। कस्तो खालको प्राविधिक गडबडी हो भन्ने कुरा बुझ्न मैले हाम्रो इन्जिनियरको टोलीलाई पनि पठाएको छु। सो जहाजमा रहेका एकजना यात्रुले भने आकाशमै हवाई जहाजको ढोका खुलेपछि आफूहरूलाई पुनः विमानस्थलमा फर्काइएको बताउनुभयो। काठमाडौँबाट उडेको करिब 5 मिनट मात्रै भएको थियो। जहाजले उचाइ लिँदै थियो, त्यही बेला यात्रु चढ्ने ढोका खुलेपछि प्राविधिक समस्या देखिएको भन्दै पुनः फर्काइयो। यद्यपि आकाशमै ढोका खुलेको भन्ने ती यात्रुको दाबी पुष्टि हुन बाँकी छ। सो जहाजको आज बिहान करिब 8:30 बजे पोखरा उड्ने नियमित तालिका थियो, तर डिले भएर करिब 10 बजेपछि मात्रै काठमाडौँबाट पोखराका लागि उडेको थियो।
कोभिडबाट ठूलो संख्यामा स्वास्थ्यकर्मी समेत संक्रमित हुन थालेका छन्। जनशक्तिको अभाव झेल्दै आएका राजधानीका केन्द्रीय स्तरका 6 अस्पतालमा शनिबारसम्म 200 भन्दा बढीमा संक्रमण देखिएको छ। ती अस्पतालका सेवा हाल प्रभावित हुन थालेका छन्। गत सातादेखि राजधानी र बाहिरका अस्पतालमा पनि स्वास्थ्यकर्मी संक्रमित हुने दरमा अत्याशित वृद्धि देखिएको छ। सबैभन्दा बढी तिर्बी शिक्षण अस्पताल महाराजगञ्जमा 35 डाक्टर सहित 135 स्वास्थ्यकर्मी संक्रमित छन्। 8 शैय्याको मेडिकल आइसियुका सबै कर्मचारी संक्रमित भएपछि उक्त वार्ड नै बन्द गरिएको छ। संक्रमितहरू आइसोलेसनमा छन्। अस्पतालका कोभिड व्यवस्थापन समिति संयोजक डाक्टर सन्तकुमार दासले भन्नुभयो, संक्रमितको संख्या बढे नन कोभिड र रुटिन नै प्रभावित हुन सक्छ। ठूलो संख्यामा स्वास्थ्यकर्मी संक्रमित भएपछि अन्य स्वास्थ्यकर्मीलाई कामको चाप अत्याधिक बढेको छ। सेवा प्रभावित हुन नदिन बढी स्वास्थ्यकर्मी भएका विभागबाट अभाव भएका विभागमा सार्न थालिएको डाक्टर दासले बताउनुभयो। मेडिकल आइसियुका सबै स्टाफलाई एकैपल्ट कोभिड देखिएपछि 30 दिनका लागि होम आइसोलेसनमा राखिएको छ। संक्रमितको अवस्था चिन्ताजनक नभएको उहाँले बताउनुभयो। सबै स्वास्थ्यकर्मीले पूर्ण खोप लगाएका छन्। उनीहरूमा मध्यम ज्वरो, शरीर घाँटी दुखाइ लगायतका रुगाखोकी जस्ता लक्षण देखिएको छ। वीर अस्पतालमा 13 डाक्टर सहित 44 स्वास्थ्यकर्मी र पाटन अस्पतालमा 8 डाक्टर सहित 24 स्वास्थ्यकर्मी होम आइसोलेसनमा छन्। बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालमा पनि 3 डाक्टर सहित 14 स्वास्थ्यकर्मीमा संक्रमण पुष्टि भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका 6 स्वास्थ्यकर्मी संक्रमित भएपछि शनिबार जनशक्ति व्यवस्थापनबारे आकस्मिक बैठक बसेको थियो। कोभिड अस्पताल भएकाले थप जनशक्ति संक्रमित हुने सम्भावना उच्च छ। अस्पतालका निर्देशक डाक्टर मनिषा रावलले भन्नुभयो, एकैचोटि धेरै संक्रमित भए अस्पताल कसरी चलाउने भन्ने बारे पनि हामी विमर्शमा छौं। विज्ञहरूले सरकारले छुट्टै विशेष रणनीति नअपनाए स्वास्थ्य सेवा प्रवाहमा समस्या आउने बताउँछन्। तेस्रो लहरमा मुलुकको चुनौती नै स्वास्थ्य सेवा क्षेत्रमा जनशक्ति व्यवस्थापन हुने देखिएको छ। वीर अस्पताल सहित कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालका उपनिर्देशक डाक्टर प्रज्वल श्रेष्ठले भन्नुभयो, सेवा प्रभावित हुन नदिन जुनसुकै समय चिकित्सक कर्मीलाई करारमा लिन सक्ने र पुलमा समेत राख्ने व्यवस्था गरिनुपर्दछ। तर त्यस्तो तयारी अहिलेसम्म भएको छैन। लुम्बिनी प्रदेशमा परीक्षण र ट्रेसिङलाई सीमा नाकामा केन्द्रित गरिएको छ। स्वास्थ्य चौकी, जिल्ला र प्रादेशिक अस्पतालमा कोरोना परीक्षण गर्ने काम देखिन्छ। पछिल्लो समय परीक्षण गरिएका मध्ये धेरैमा संक्रमण पुष्टि भइरहेको छ। विभिन्न नाकाबाट भित्रिएका मध्ये धेरैमा संक्रमण पुष्टि भइरहेको छ। संक्रमित सार्वजनिक गाडी चढेर घर गइरहेका छन्। रूपन्देही, कपिलवस्तु र बाँकेका ठूला नाकाबाट दिनौं सयौं व्यक्तिको ओहोरदोहोर भइरहेको छ। नाकामा हेल्थ डेस्क राखेर निगरानीको व्यवस्था गरिए पनि छोटी नाका र खुल्ला 10 गजामा निगरानी छैन। रूपन्देहीको बेलैया नाका हुँदै मुलुक प्रवेश गर्ने मध्ये एन्टिजेन परीक्षणमा पोजिटिभ नतिजा आउनेलाई राख्न अस्थायी होल्डिङ सेन्टर स्थापना गरिएको छ। त्यहाँ केही समय राखेर संक्रमितलाई होम क्वारेन्टाइनमा बस्ने शर्तमा घर पठाउने गरिएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCMC को यो निर्णयअनुसार स्थानीय तह र जिल्ला स्वास्थ्य कार्यालयको समन्वयमा मुलुक बाहिरबाट आउने यात्रुको एन्टिजेन परीक्षण भइरहेको छ। नतिजा पोजिटिभ आएमा उनीहरूसँग सम्बन्धितको ट्रेसिङ गरी फैलिनुबाट जोगाउन छलफल गरिरहेको केन्द्रका संयोजक रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। पश्चिम नवलपरासी स्थित रमेशपुर नाकाबाट मात्रै दिनमा 3000 भन्दा बढी आवत जावत गर्छन्। उक्त नाकामा बिहिबारदेखि मात्रै एन्टिजन परीक्षण सुरु गरिएको पालहीनन्दन गाउँपालिका स्वास्थ्य शाखा प्रमुख सूर्यनारायण चौधरीले जानकारी दिनुभयो। नेपाल सरकारले सन् 2017 को सेप्टेम्बरमा अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँग $7 मिलियन अमेरिकी डलर अनुदान सम्झौता गरेको थियो। ऊर्जा र सडक पूर्वाधार निर्माणका लागि गरिएको MCC नेपाल कम्प्याक्ट अहिले सबैभन्दा बढी चर्चाको विषय बनेको छ। उक्त सम्झौता कार्यान्वयनका लागि अघिल्लो सरकारले नेपालको संघीय संसदमा दर्ता गराए पनि त्यहाँ बहस हुन सकिरहेको छैन। अमेरिकाको शर्त बमोजिम संसदबाट अनुमोदन गर्नै पर्ने भएपछि सरकारले सम्झौता अगाडि बढाएको थियो। तर उक्त सम्झौता संसदबाट अनुमोदन गर्न हुन्छ वा हुन्न भन्नेमा पक्ष र विपक्षमा दलहरू र दलभित्र पनि नेताहरू बीचमा विवाद आएपछि अगाडि बढ्न सकेको छैन। MCC सम्झौतालाई संसदबाट अनुमोदन गराएर मात्र अगाडि बढाउन अमेरिकी अधिकारीले पटक पटक नेपाल भ्रमण गरेर भनिरहेका छन्। कान्तिपुरसँग कुराकानी गर्दै MCC को कार्य सञ्चालन समेत हेर्ने कार्यवाहक कार्यकारी अधिकृत महबुब बासँग भएको कुराकानीका क्रममा उनले नेपालको चुनावसँग MCC ले कुर्न नसक्ने जवाफ दिएका हुन्।
यो अनुदान नेपाली जनताको उज्जवल भविष्य निर्माणमा सघाउनका लागि हो। नेपालले अनुदानमा समेटिनका लागि अनुरोध गरेदेखि एमसीसीले सन् 2011मा नेपाललाई सानो आकारको थ्रेसहोल्ड नामक अनुदानका लागि छनौट गरे। यता नेपाल सरकारले लोकतान्त्रिक शासन, जनतामा लगानी र आर्थिक स्वतन्त्रताप्रति प्रतिबद्धता प्रदर्शन गर्दै आएको छ। त्यही प्रतिबद्धताका कारण अमेरिकी विदेश मन्त्रीको अध्यक्षतामा रहेको एमसीसीको सञ्चालक समितिले नेपाललाई डिसेम्बर 2014मा ठूलो आकारको कम्प्याक्ट कार्यक्रमका लागि योग्य मुलुकमा छनौट गरेको हो। अन्तर्वार्ताका क्रममा उहाँले नेपालमा एमसीसीबारे कुप्रचार भएको बताउनु भएको छ। कुप्रचार भएको कुरा साँचो हो। एमसीसी नेपाल कम्प्याक्टलाई अगाडि बढ्न नदिन र लाखौं नेपालीको जीवनस्तरमा सुधार गर्न नदिनका लागि हाम्रो निकाय र नेपाल सरकारलाई बदनाम गर्न सञ्चालित परिकृष्ट र दुर्भाग्यपूर्ण कुप्रचार र दुष्प्रचार अभियानको निशानामा एमसीसी परेको छ। तपाईले याद गर्नुभएको छ होला, जब जब नेपाल सरकार एमसीसी कम्प्याक्टलाई अनुमोदन गर्ने दिशामा अगाडि बढ्न अग्रसर देखिन्छ तब एमसीसीका बारेमा भ्रामक प्रचारहरूमा अचानक वृद्धि हुन्छ। खास गरी सामाजिक सञ्जाल र युट्युबमा। अझ निराशा लाग्दो कुरा के छ भने नेपालका केही नेताले यस्ता भ्रामक कुराहरूलाई निरन्तरता दिँदा नेपाली जनतालाई चोट पुगिरहेको छ। धन्न धेरै नेपालीले अनुदान सम्झौतामा लेखिए अनुसारको वास्तविक कार्यक्रमका बारेमा र एमसीसीको सच्चाइका बारेमा थप कुरा सिक्दैछन्। यस कार्यक्रमले निर्माण गर्ने उज्जवल भविष्यका बारेमा आवाज उठाउँदै उनीहरूले आफ्नो समर्थन व्यक्त गर्न थालेका छन्। उनीहरूलाई थाहा छ कि यस कम्प्याक्टको प्रगतिलाई बिथोल्न प्रति लक्षित नियतवशको राजनीतिकरण र गलत सूचनाको प्रचारले नेपाली जनतालाई माथि उठाउन आवश्यक पर्ने मूल्यवान साधन स्रोतमा खतरा पर्दैछ। भरपर्दो विद्युत सेवाको अभाव र ढुवानीको उच्च मूल्यबाट सिर्जित दैनिक बोझ र चुनौती झेलिरहेको नेपाली जनताको हित विपरीतको बाहिरी पात्रहरूको प्रभाव थप चिन्ताजनक रहेको उनले बताएका छन्। सुर्खेतमा शनिबार राति 12 बजेदेखि स्मार्ट लकडाउन सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मका लागि स्मार्ट लकडाउन सुरु भएको जनाएको हो। कार्यालयको आदेशअनुसार अब 25 जना भन्दा बढी भेला हुन नपाइने, स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनु पर्ने, सार्वजनिक स्थलमा जाँदा वा सेवा लिँदा माघ 7 गतेदेखि खोप कार्ड देखाउनु पर्ने समेत भनिएको छ। त्यस्तै कार्यक्रम सञ्चालन गर्नका लागि प्रशासनको अनुमति लिनुपर्ने, माघ 15 गतेसम्म सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द गर्नुपर्ने, सुरक्षा मापदण्ड अपनाई परीक्षा सञ्चालन गर्नुपर्ने सूचनामा उल्लेख छ। जिल्ला प्रशासन कार्यालयले पुष मसान्तको मध्यरात 12 बजेदेखि लागू हुने गरी अर्को आदेश जारी नभएसम्मका लागि जिल्लाभर कोरोना संक्रमण रोकथाम आदेश स्मार्ट लकडाउन जारी गरेको छ। नेपाल लगायत स्याङ्जामा पनि तीव्र रूपमा भाइरस संक्रमण बढ्दो देखिएकाले जिल्लाभर लागू हुने गरी आदेश जारी भएको स्याङ्जा प्रशासनले जनाएको छ। गृह मन्त्रालयको निर्देशन तथा जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्र स्याङ्जाको बैठकले गरेका निर्णय समेतका आधारमा जिल्लाभरि लागू हुने गरी कोरोना संक्रमण रोकथाम आदेश जारी भएको प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले जानकारी दिनुभयो। प्रशासनले आदेश जारी गर्दै सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन, महोत्सव तथा मेलाको आयोजना गर्न र सभा सम्मेलन गर्न रोक लगाएको छ। जिल्लाभरका सार्वजनिक सेवा लिँदा माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाण देखाउनु पर्ने भएको छ। जारी आदेशअनुसार सार्वजनिक सवारी साधनमा यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्नेछ। सिट क्षमता भन्दा बढी यात्रु बोक्न निषेध छ। सवारी साधनमा लामो दूरीको यात्रा गर्दा खोप कार्ड अथवा कोभिड नेगेटिभ भएको रिपोर्ट देखाउनु पर्नेछ। धार्मिक, परम्परागत तथा सांस्कृतिक कार्य गर्दा भिडभाड नगरी घर परिवार मात्र सामेल भएर गर्नुपर्ने आदेशमा उल्लेख गरिएको छ। सरकारले सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउँदै लगेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय काठमाडौँले आजदेखि अनलाइन प्रणालीबाट पुनः श्रम स्वीकृति जारी गर्ने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम गर्दै आएकोमा आजदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृति जारी हुनेछ। श्रम स्वीकृतिलाई पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको काम गर्न लागि कार्यालयले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा 2,71,202 जनामा कोरोना संक्रमण भएको छ। स्वास्थ्य विभागका अनुसार पछिल्लो 24 घण्टामा 16 लाख बढीले कोरोना जाँच गराएका थिए, जसमध्येबाट
यो सङ्ख्यामा सङ्क्रमण देखिएको हो। शनिबारको तुलनामा आइतबार 2369 बढी सङ्क्रमित थपिएका छन्। नयाँ थपिएका सक्रिय सङ्क्रमित सहित भारतमा सक्रिय सङ्क्रमितको सङ्ख्या 15,50,377 पुगेको छ। देशमा कोरोना पोजिटिभ रेट 16.28%ले वृद्धि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा कोरोनाबाट 314 जनाले ज्यान गुमाएका छन्। महाराष्ट्रमा मात्रै कोरोनाबाट 11 जनाले ज्यान गुमाएका छन्। नयाँ सङ्क्रमित थपिएसँगै निको हुनेको सङ्ख्या पनि बढिरहेको त्यहाँको स्वास्थ्य विभागले जानकारी दिएको छ। त्यस्तै भारतमा नयाँ भेरिएन्ट ओमिक्रोन सङ्क्रमितको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। हालसम्म ओमिक्रोन भेरिएन्टको सङ्क्रमण 7,743 जनामा देखिएको छ। पछिल्लो 24 घण्टामा ओमिक्रोन केसमा 28.17% वृद्धि भएको स्वास्थ्य विभागले जानकारी दिएको छ। जापानमा ओमिक्रोनबाट सङ्क्रमित एक महिलाको मृत्यु भएको छ। कोरोना सङ्क्रमण देखिएपछि जनवरीको सुरुदेखि नै चिबा प्रिफ्रेक्चरको एक अस्पतालमा उपचार भइरहेको थियो। शनिबार त्यहाँको स्वास्थ्य विभागले ओमिक्रोन सङ्क्रमणबाट एक वृद्धाको मृत्यु भएको पुष्टि भएको छ। जापानमा ओमिक्रोन सङ्क्रमणबाट मृत्यु भएको यो पहिलो घटना हो। कोरोना विरुद्धको दुवै डोज लगाएकी ती वृद्ध रक्त सञ्चार सम्बन्धीकी पुरानो बिरामी थिइन्। जनवरीको सुरुमा ती महिला कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिको सम्पर्कमा गएकी थिइन्। त्यसपछि उनलाई ज्वरो सहित कोरोनाको लक्षण देखिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव कृष्ण देवकोटाले विशेषतः त्यो र त्योसँगै अन्य विषयमा असहमति हुँदा आफ्नो सरुवा भएको बताउनु भएको छ। मन्त्रालयको नेतृत्वमा योगेश भट्टराई आएपछि फेरि त्यही फाइल जगाएर बतासका 3 कम्पनी बीच प्रतिस्पर्धाका नाममा नारायण हिटीको 80 बीच जग्गा कौडीको भावमा जिम्मा लगाउने सम्झौता भएको थियो। नारायण हिटीको जग्गा जिम्मा लगाउने फाइल पुरातत्व विभागका तत्कालीन पूर्व महानिर्देशक भेष नारायण दाहालले बनाएका थिए। यो विषयमा बतासदेखि यति समूहको चासो भएकाले सरकारमा पनि तलदेखि माथिसम्म धेरैको स्वार्थ जोडिएको थियो। यतिका मालिक आङ छिरिम शेर्पा नै मलाई भेट्न आएका थिए। देशभरिको जग्गामा तपाईँको नाम जोडिएको छ, तपाईँ यस्ता काममा किन लाग्नुहुन्छ? यसले न तपाईँको हित गर्छ न तपाईँलाई संरक्षण गर्नेको भनेर सम्झाएपछि उनी कन्भिन्स भएर गएका थिए। हाल अमेरिका भ्रमणमा गएका देवकोटाले फोनमा कान्तिपुरसँग भनेका थिए। यतिका सञ्चालकलाई फिर्ता पठाएपछि बतासको फाइल बोकेर पुरातत्व विभागकै महानिर्देशक आएको उनले बताए। टेन्डर यतिका लागि खोल्न लागेको हो भनेर मैले भेषनारायणलाई सोधेको थिएँ, होइन बतासका लागि हो भन्ने जवाफ थियो। यति बतास र अरू जोसुकैका लागि भए पनि यस्तो कुकर्म गर्नुहुन्न भनेर मैले त्यो फाइल उनलाई नै दिएर पठाएको थिएँ। उनले भने भेषनारायणले मलाई अनेक कुरा गर्न खोजेका थिए, म सचिव हुँ, म कहाँ यस्तो फाइल नल्याऊ भनेर पठाइदिएँ। आफ्नो मान्यतामा मन्त्रालयका अन्य कर्मचारी पनि सहमत भएको देवकोटाको भनाइ छ। त्यतिबेला प्रशासन महाशाखामा घनश्याम उपाध्याय र पुरातत्व महाशाखामा भरत सुवेदी थिए। मैले दुवैलाई बोलाएर यो फाइल तिमीहरू कहाँ पठाउँदिन, त्यहाँ पठाए मन्त्री प्रधानमन्त्रीको दबाब आउँछ भनेपछि उनीहरू सहमत भए। मैले नै केही गर्न नपर्ने भन्ने टिप्पणी लेखेर पठाइदिएको थिएँ। नारायण हिटी युरोप अमेरिकाको जस्तो घन्टौँ घुमेर नसकिने सङ्ग्रहालय होइन, आधा घण्टामा घुमेर मान्छे आउन सक्ने भएकाले क्यान्टिन क्याफ्टेरिया बनाउने नाममा सार्वजनिक सम्पत्तिको दोहन गर्न दिनुहुन्न भन्ने आफ्नो मान्यता रहेको उनको भनाइ छ। तर व्यापारीलाई सम्झाएर कर्मचारीलाई हप्काएर पठाए पनि सरकारकै मान्छेहरूलाई भने सम्झाउन नसकेको देवकोटाले बताउनुभयो। तत्कालीन मन्त्री रविन्द्र अधिकारीको पनि केही बाध्यता थियो होला। उहाँको चासो सुनेपछि मैले नै यो काम गर्नुहुन्न भनेर अडान लिए। तपाईँले मेरो जागिर खाने हुनुभयो भनेर उहाँ पनि मसँग निराश हुनुभएको थियो। मन्त्रीले केही दिनपछि कुरा गर्दा तपाईँको सरुवा भए अन्यथा नमान्नु होला है भनेको पनि उनी सम्झन्छन्। मैले तयार छु भनेको थिएँ। 2075 फागुनको पहिलो सातामा सरुवा भयो। पछि सेवानिवृत्त पनि भए, त्यसमा मलाई गुनासो छैन। तर फालिएको फाइल फेरि जगाएर सङ्ग्रहालयको जग्गा दुरुपयोग भएको सुनेर नरमाइलो लागेको छ। बाल गायन रियालिटी सो द भोइस किड्स नेपालको पहिलो सिजनको उपाधि जेनिस उप्रेतीले जितेका छन्। ग्रान्ड फिनालीमा विजयी भएसँगै झापाका उप्रेतीले 15 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेका छन्। 8 जना प्रतिस्पर्धीले फिनालीमा प्रतिस्पर्धा गरेका थिए। दर्शकबाट प्राप्त मतको आधारमा विजेता घोषणा गरिएको द भोइस किड्सका निर्देशक लक्ष्मण पौडेलले जानकारी दिनुभयो। कर्णालीको राजधानी वीरेन्द्रनगर भूकम्पको उच्च जोखिममा रहेको एक अध्ययनले देखाएको छ। 1 वर्ष लगाएर गरिएको त्यहाँको भौगोलिक अध्ययनले यस्तो देखाएको हो। भूकम्प आएको खण्डमा वीरेन्द्रनगरमा बाढी र पहिरो समेत आउने र त्यसले थप क्षति पुग्ने उक्त अध्ययनको निष्कर्ष छ।
वीरेन्द्र नगरपालिकाले तयार नेपाल नामक संस्थासँगको सहकार्यमा सो अध्ययन गरेको हो। यस क्रममा जियो इन्जिनियरिङ कन्सल्टेन्सीले 1 वर्ष लगाएर वीरेन्द्रनगरमा अध्ययन गरेको थियो। सोही अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै अध्ययनकर्ताले वीरेन्द्रनगर भूकम्पको उच्च जोखिममा रहेको बताएका हुन्। भूकम्पले मुख्य बजार क्षेत्र रहेको नगरको वडा नम्बर 6 मा धेरै भवनहरूमा क्षति गर्ने अध्ययन प्रतिवेदनमा उल्लेख छ। नगरको भौगोलिक बनावट र भवन निर्माण संहिता कार्यान्वयनको कमजोर अवस्थाले पनि वीरेन्द्रनगरमा भूकम्पको जोखिम बढी देखिएको हो। नगरका वडा नम्बर 2, 3, 9 र 10 बाढीको उच्च जोखिममा रहेको उक्त अध्ययनले औँलाएको छ। साथै बहुप्रकोप, बाढी, पहिरो र भूकम्पको उच्च जोखिममा रहेको क्षेत्रमा अब भवन लगायतका भौतिक संरचनाको निर्माणमा कमी ल्याउन विज्ञले सुझाव दिएका छन्। धादिङको रुबी भ्याली गाउँपालिका 1 मा गत बिहीबार भएको पहिरोमा पुरिएका मध्ये 1 जनाको शव फेला परेको छ। अन्य 2 जनाको अवस्था अझै अज्ञात छ। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी एवं प्रवक्ता जागेश्वर भण्डारीका अनुसार शनिबार अपराह्न डोजरका सहचालक काभ्रेका राजु तामाङको शव फेला परेको हो। राजुको शवलाई आज आफन्तको जिम्मा लगाउने तयारी गरिएको छ। पहिरोमा पुरिएका डोजर चालक आकाश तामाङ र स्थानीय अनिस तामाङको खोजी कार्य जारी रहेको डीएसपी भण्डारीले जानकारी दिनुभयो। रसुवा तिप्लिङ सडक खण्डमा जोडिने बाटो खन्ने क्रममा गत बिहीबार पहिरो खस्दा डोजर सहित 3 जना पुरिएका थिए। पहिरो गएको स्थान दुर्गम र साँगुरो खोल्सो जस्तो भएकाले खोज्न कठिन भइरहेको प्रहरीले जनाएको छ। सेना, सशस्त्र र नेपाल प्रहरीको टोली पहिरोमा पुरिएकाहरूको खोजी कार्यमा सक्रिय रहेको छ। केही वर्षदेखि शान्त देखिएको हिंसक जङ्गली हात्ती धुर्वेको आक्रमणबाट नेपाली सेनाका 1 जवानको मृत्यु भएको छ। चितवन राष्ट्रिय जङ्गलको ध्रुव पोस्टमा शनिबार साँझ 7 बजेको समयमा साइकल गस्तीमा निस्किएका जवानलाई धुर्वेले आक्रमण गरी कुल्चिएको थियो। हात्तीले कुल्चिएपछि घाइते भएका जवानको भरतपुर अस्पतालमा उपचारका क्रममा शनिबार राति 11:20 बजे मृत्यु भएको हो। निकुञ्जले मृतकको परिवारमा मानसिक चोट पुग्न सक्ने भन्दै पहिचान खुलाएको छैन। साइकलमा गस्ती गइरहेका बेला धुर्वेले आक्रमण गर्दा उपचारका क्रममा जवानको मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। निकुञ्जको कोर इलाका ध्रुव क्षेत्रमा अचानक आएर हात्तीले आक्रमण गरेको हो। उनले भने उनी खड्ग दलमा अमलदारमा कार्यरत थिए। नामै खुलाउँदा परिवारलाई नराम्रो होला। सेनाको हेडक्वार्टरबाटै नाम नखुलाउने भन्ने भएर अहिले मृतकको नाम नखुलाइएको उहाँले बताउनुभयो। धुर्वेले अघिल्लो दिन गाउँमा निस्किएर पोल ढाल्ने, धान तान्ने गरेको थियो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिप्रसाद आचार्यले भन्नुभयो, साँझपख निकुञ्जको नाकाममा कुर्न जाँदाखेरि हात्तीसँग जम्का भेट भएछ। हात्तीले ढाडमा कुल्चेछ। हात्तीले कुल्चिएपछि जवानको ढाड भाँचिएको थियो। धुर्वेले 5 वर्षअघि नेपाल र भारतका विभिन्न स्थानमा 15 जनाको ज्यान लिएको थियो। धुर्वेको आक्रमण बढ्न थालेपछि निकुञ्ज बस्ती नजिक भएका र निकुञ्जको बाटो भएर भरतपुर माडी आवजावत गर्ने नागरिकमा त्रास बढेको छ।